First time Purvaraja Gyanendra Kaili भेट्नु भएको थियो? First time, पहिलो चोटी. सामूहिक रूपमा भन्ने हो भने ६२ सालतिर इटहरीमा ग्रुपमा भेटेका थिए. तर इन्डिभिजुअली एक्लै चले अब छुट्टै हैन त्यो पनि फेरि ग्रुपमै थिए दुई तीन जना साथीहरु थियो. ७० सालको निर्वाचनपछि Obviously, मैले भने नि हैन politics बुझ्दिन हैन हाम्रो podcast we try to understand things हैन तपाईले जे गरिराख्नु भएको छ नि त्यो राजनीति नै हो फेरि देशको बारेमा चिन्ता लिनु हुन्छ अनि राजनीति गर्छु देशलाई परिवर्तन गर्छु भनेर अहिलेको समकालीन नेपाली राजनीतिको नेतृत्व गर्ने मानिसहरुलाई ल्याउनु हुन्छ समाजको विभिन्न क्षेत्रका मानिसहरुलाई ल्याउनु हुन्छ देशको बारेमा चिन्ता गर्नुहुन्छ सोध्नुहुन्छ उहाँहरुका धारणाहरु चाहिँ सार्वजनिक गर्नुहुन्छ त्यो त्यो नै पनि फेरि राजनीति भन्ने अब यहाँ त राजनीति भनेको चाहिँ पदमा बस्ने हैन झण्डा हालेर हिँड्नेलाई मात्रै चाहिँ राजनीति भन्छ राजनीति हैन देशको बारेमा समाजको बारेमा चिन्ता राख्नु चासो राख्नु अनि त्यो सुदृढ राम्रो बाटोमा गए हुन्थ्यो भने त्यो पनि राजनीति हो नि तपाईले ठुलै राजनीति गरिराख्नु भएको छैन अहिले हैन सर हैन हामी त लिटरली हामी त जिरोमै छौं young भनेर मैले फेरि यो शब्द प्रयोग गर्छु किनभने हाम्रो लिसनर बेस यङ नै छ हैन यङ साथीहरुले के खोजिरहनु भएको छ जस्तो लाग्छ हजुरलाई देशबाट छदैछ हैन त्यो त्यसमा आउँला हैन हजुरबाट के खोजिरहनु भएको छ हैन राज परिवारबाट के खोजिरहेछ जस्तो लाग्छ हजुरलाई त्यो दुईटै जोडी मैले सँगै मिल्छ भने सँगै भन्दिनु होला अथवा छुट्टा छुट्टै भन्दिनु होला पहिले चाहिँ राज परिवारको कुरा गर्छु तपाईँ सोध्दाखेरि खास गरी राजा है उहाँसँगको भेटघाट कुराकानीबाट देशले जुन परिवर्तन प्राप्त गर्छ देशमा जुन प्रकारको सुख शान्ति अमन चैन कायम हुन्छ र देशले एउटा समृद्धिको बाटो पक्रिन्छ भनेर हामीले सेक्रिफाइस गर्यौं जनचाहना भनियो त्यसकारणले ल देशलाई राम्रो हुन्छ भलो हुन्छ भने हामी पछाडी बस्नु हामी राजगद्दीमा हुनु नहुनु कुनै ठूलो कुरा होइन तर देशले स्थायित्व प्राप्त गर्नुपर्छ जनता सुखी हुनुपर्छ जनता खुशी हुनुपर्छ भनेर हामीले जसरी एउटा विरासत एउटा इतिहास चाहिँ समाप्त गर्न तयार भयौं त्याग गर्न तयार भयौं तर त्यो अनुसार देश अगाडि गएन जनताले दुःख पाए देशले दुःख पायो देशको स्थायित्वमाथि प्रश्न चिन्हहरु उठ्न थालेका छन् भन्ने कुरामा चाहिँ राजा दुखी मैले चाहिँ पाएको छु र अब जुन युवा पुस्ताको कुरा छ हामीसँगको अपेक्षा हाम्रो जीवनकालमै यो देश बनेको हेर्ने हाम्रो चाहनामा राजेन्द्र लिङ्गदेनहरु कहीं सहयोगी हुन सक्छन् कि भन्ने एउटा सानो अनि ठुलो भन्दैन सानो चाहिँ एउटा आशाको दियोको रूपमा हामीलाई हेरेको छ मलाई हेरेछ भन्ने मलाई लाग्छ त्यो चाहिँ मलाई अनुभूत गर्छु किनभने युवाहरुसँग अन्तर्क्रियाहरु गर्छु सामाजिक सञ्जालमा कुराकानीहरु भइराखेको हुन्छ तपाई नबिग्रिनुहोस् है तपाईको कुरा कायम राख्नुहोस् है हामी साथ छौं है भनेर जुन मलाई हौसलाहरु आइराख्छ कि त्यसबाट मैले अनुभूत गर्छु कि मलाई पनि आशा गरिएको छ र मलाई एउटा सानो चाहिँ आशाको दियोको रूपमा हेरिएको छ भन्ने चाहिँ मलाई लाग्छ लास्ट पूर्वराजा ज्ञानेन्द्रलाई कहिले भेट्नु भएको थियो सर लेटेस्ट चुनावपछि भेट्नु भयो अस्ति भक्करै ए भेट्नु भयो भक्करै खाली मेरो चाहनामा किनभने उहाँ चाहिँ दमक सहरी भएको भन्ने सुन्नेबित्तिकै मैले सचिवालयमा फोन गरेर ल सरकार त्यहाँ चाहिँ नि सहरी भएको भन्ने मैले सुने एकछिन भेट्न मिल्छ भनेर ल खबर गर्छौं भनेर खबर भयो एकछिन चिया खाएँ यसो भलाकुसारी गरेर आएँ This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far and if you want to see more content, more shows, then make sure that you subscribe to our channel.